पिरतिमा हारेर भगेको हारेर भगेको बिछडको बाँड मुटुमै लागेको घाइते बाघमा देउता सम्झी दुधमालाई नपिला दाइले त मेरो दाई भनेर पहिला त एकदम खुसी व्यक्त गर्न चाहन्छु मलाई हक गर्न हक गर्न चाहन्छु जस हामी कोसिस गरौँ प्रयास गरौँ यो तपाईँको आवाज हामीले भन्दा पनि धेरै दर्शकहरूले मन पराइदिनु भयो भने हाम्रो अमित भाइको जुन इच्छा छ त्यो इच्छा चाहिँ चा पुरा गरिदिनु हुनेछ हाम्रो दर्शक महानुभावले यो आवाजलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र राजु दाइसम्म पुऱ्याइदिनु हुनेछ भन्ने चाहिँ चा, अपेक्षा चा लिएका चा। छौँ मान्छे भन्दा ठुलो जात कुन्छ ठुलो जात कुन्छ मैले छुँदा पानी बी सुन्छ जति सक्छ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु दर्शक नमस्कार तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ र साथमा छु म निश्यान चारो मगर दर्शक न यति बेला म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर एकको यो दिब्रुङ दह भन्ने स्थानमा आएको छु र आज हामीसँग हुनुहुन्छ एकजना मिठो आवाजमा गीत गाउने नयाँ प्रतिभा बुझेको रुमाल दोको छु छु यो मैले छोको आज हामीले उहाँसँग रहेर अत्यन्तै मिठा कुराकानी र मिठा मिठा गीतहरू तपाईँको माझमा पस्किँदैछौँ जसको पनि यो उहाँको आवाज तपाईँलाई चाहिँ कस्तो लाग्छ यदि मन पर्यो भने धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर गर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु र म म भाइलाई ढिलाइ नगरी स्वागत गर्न चाहन्छु नमस्ते अनि स्वागत छ भाइलाई एकदम नमस्ते हजुर एकदम आराम हुनुहुन्छ हजुर एकदम आराम हजुर अनि तपाईँ त गीत गाउने मान्छे हजुर गीत होइन हल्का फुल्का गाइन्छ ठिक छ त्यसो भए <laughs> हामी <हाजूर। laughs> तपाईँको सुरुमा एउटा मिठो गीतबाट कार्यक्रम सुरु गर्छौँ है हुन्छ हुन्छ ओके सुरु गरौँ हजुर पिरतिमा तीमा भागेको हारेर भागेको बिछोडको बाँड मुटुमै लागेको घाइते बाघमा देउता सम् अत्यन्तै मिठो आवाजमा गीत गाइदिनु भयो होइन घाइते म भगवान् सम्झी दुधमालाई नपिलाउ दस्ने नागुमा है त हजुर अनि यो गीत कसले गाउनुभएको थाहा छ तपाईँलाई हजुर यो ल शब्द त मलाई थाहा भएन यो गीत चाहिँ हाम्रो राजु परियार दाईले चाहिँ गाउनुभएको छ उहाँको स्वर रहेको छ है हजुर राजु परियार दाईको गीत मनपर्छ तपाईँलाई हजुर एकदमै उहाँले गाएको सानैदेखि एकदम फेन उहाँ पहिल्यैदेखि सुन्नुहुन्थ्यो उहाँको गीत हजुर सानैदेखि मैले उहाँकै गीत सुन्थेँ धेरै जस्तो है हजुर भनेपछि एकदमै ठुलो बिग फ्यान हजुर एकदम है ठिक छ अनि यति मिठो गीत गाउने मान्छेको आग शुभनाम के होला मेरो अमित साइली हजुर ए अमित साइली हजुर है के गर्नुहुन्छ अमितजीले यहाँ अब गाउँमा त त्यस्तै छ अहिले त खेतीबारीको समय छ खेतीबारी खेतीकी छन् घाँस दाउरा मेलापात त्यस्तै गरेर गाउँको काम त्यही नै हो त्यही नै यही नै हो हजुर अब के गर्नु जस गाउँघरमा गर बस्नुहुन्छ होइन घाँस दाउरा पाहा पखेरा गर्दा चाहिँ लोकगीतहरू चाहिँ एकदमै गाउनुहुन्छ हजुर एकदमै सुन्ने गर्थ्यौँ मनपर्छ गीत गाउन हजुर है एकदम ठिक छ त्यसो भए फेरि हामी एउटा मिठो आवाजमा गीत सुन्छौँ अर्को अर्को गीत सुन्नुहुन्छ हुन्छ एभरि पिरको हो पिर हरे उदै यो मेरो तक धेर नि हो नि पेशको हो कुन ठाउँमा भए यति नै हो हजुर त्यही त यति मिठो गीत गाउनु हुँदो रहेछ होइन कहिले काहीँ यो कार्यक्रमहरूमा दोहोरी सोहोरी यताउता गाउने गर्नु भएको छ कि छैन त्यस्तो म गएको छुइनँ गाउनु भएको छैन हजुर गाएन अनि यति मिठो गीत गाउने मान्छेले त गाउनु पर्छ नि त कार्यक्रमहरूमा होइन अवश्य अब गाउँछु अबदेखि त सबैले चाहिँ मेरो आवाज मन पराइदिनु भयो भने गाउनेछु गाउनु मन लाग्दैन हजुर लाग्छ अलिकति लजालु पाराको मान्छे हुनाले है त्यस्तै हजुर लजाउनुहुन्छ तपाईँ छोरा मान्छे त यसरी लजाउनु हुन्न भन्छन् नि त हजुर है हजुर त्यो हो के अरे भन्छन् कि अब चाहिँ अब कहिले परिरहेको छैन यस्तो उसमा गइएन त्यही अब गाउने यताउता घाँस घाँसदाबरा काट्दा मेलापात गर्दा गाउँदाखेरि साथीभाइहरूले चाहिँ राम्रो गाउनुहुन्छ तपाईँले चाहिँ कोसिस गर्नुहोस् भनेर फेरि सपोर्ट गर्नुभयो र आज चाहिँ गएको लाज लाउँछ तपाईँलाई हजुर कहाँ लाग्छ लाज कहाँ लाग्छ लाज अलिकति त्यस्तै नर्भस भइन्छ नर्भस भइन्छ होइन त त्यही त नि यति मिठो गीत गाउने मान्छे होइन अनि कति वर्ष पुग्नु भयो म बत्तिस वर्ष पुग्नु बत्तिस वर्ष है अनि के छ घरझम गर्नुभएको छैन गरेको छैन ल यति राम्रो गीत गाउने मान्छेले घरझम नगरेको हो अझै है यति मैले भएको भए तपाईँको यति गीत गाएर चाहिँ बट टुलिसक्थेँ होइन तपाईँ चाहिँ लजाउँदो रहेछ कि लजाउनु हुँदैन हजुर अब त त्यति लाज लाग्दैन होला जस्तो लाग्छ है त्यही त नि अब तपाईँ त यति मिठो गीत गाउने मान्छे होइन अगाडि बढ्नु पर्ने हो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुपर्ने हो त्यो ठाउँ चान्स पाउनु भएन त्यो ठाउँ अहिलेसम्म पाएको छैन है हजुर तपाईँ अलिकति नर्भस हुनुहुन्छ आज पनि होइन तपाईँले यसरी कहिले पनि यो अन्तर्वार्ताहरू यसरी गीत गाउनु भएको थिएन मिडियामा नै गाएकै थिएन सर है हजुर आज चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ गीत गाउँदा आज पनि हल्का फुल्का त्यस्तै हल्का फुल्का ज्यान काम जस्तो थरथरा जस्तो है डर लागे जस्तो हजुर अच्छा ठिक छ डराउनु पर्दैन होइन गीत गाउने है पक्कै ओके ठिक छ यति बेला पनि तपाईँको यो आवाज हाम्रो भिडियो हेर्ने दर्शकहरूले चाहिँ कति बेला चाहिँ सुन्न पाऊँ जस्तो लागिरहेछ है पुनः एउटा गीत सुन्छौँ हुन्छ हे सपनीमा रुद हात समाउँछौ बिपनीमा के गरी रमाउँछौ चरी भए आउँथे उडेर चरी भए आउँथे उडेर फुल भए तैको मायालाई लगाउँथे चुडेर फुल भए तैको मायालाई लगाउँथे चुडेर अहिलेसम्म धेरै गीत गाउनुभयो होइन सबै राजु परियार दाईकै गाउनुभयो एकदम बिगेन उहाँको त म भनेपछि अरूको गीतै सुन्नु न के कसो तपाईँले अरूको गीत त सुन्छु तर त्यस्तो दिमागमा क्याच आउँदैन धेरै जस्तो राजु दाइकै गीत मलाई एकदम दिमागमा उहाँले गाएको सबै मनमा दिमागमा उहाँकै गीत गुन्जिरहन्छ भनेपछि राजु दाईको गीत भनेपछि तपाईँ पटकमा झ्यापै आइहाल्छ हजुर मैले सुने जति एकचोटि सुने भने म दिमागमा क्याच हुन्छ उहाँको गीत उहाँले गाएको अरूको चाहिँ त्यति केहरू हुँदैन अरूको त्यति सुन्न सुन्छु मन पराउँछु तर गीत गाए पनि उहाँ अरू कलाकारहरूले गाएको उथेर बिर्सन्ने त्यस्तो भनेपछि <laughs> <बाने बसी laughs> राजु परियार दाईको भनेपछि एकदमै हजुर जुन सुकै गीत पनि गाउनुहुन्छ होइन ठिक छ जेस् ठिक छ आज हामी यो एउटा गाउँमा आएर राजु परियार दाईको यति ठुलो फ्यान हुनुहुँदो रहेछ भन्ने कुरा पनि पत्ता लगाइयो एकदमै है हजुर एकदम बेस्ट फ्यान म तपाईँको त्यही त पके पनि यो भिडियो हामी राजु परियार दाईसम्म पुगोस् भन्न चाहन्छौँ कि तपाईँको दाई तपाईँको तपाई फ्यानहरू गाउँ गाउँमा चाहिँ यसरी लुकेर भएको छ र अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ तर उहाँहरूले अवसर पाउनु भएको छैन पक्कै पनि यो भिडियो हेर्नुभयो भने राजु दाईसम्म पुग्यो भने पक्कै पनि राजु दाईले अवसर दिनुहुन्छ भनी हामी अपेक्षा लिन चाहन्छौँ होइन भेट्न चाहनुहुन्छ राजु दाईलाई हजुर एकदम भेट्न चाहन्छु है हजुर मन मन छ छ भेट्ने एकदम अनि भेट्यो भने चाहिँ के भन्नुहुन्छ होला दाईलाई भन्नु त दाईलाई त मेरो दाई भनेर पहिला त एकदम खुसी व्यक्त गर्न चाहन्छु हक हक गर्न गर्न चाहन्छु चाहन्छु अङ्गमाल हालेर दुई बसेर होइन सँगै गीत गाएर सुनाउने हजुर त्यस्तै एकदम ठिक छ जस हामी कोसिस गरौँ प्रयास गरौँ यो तपाईँको आवाज हामीले भन्दा पनि धेरै दर्शकहरूले मन पराइदिनु भयो भने हाम्रो अमित भाइको जुन इच्छा छ त्यो इच्छा चाहिँ पुरा गरिदिनु हुनेछ हाम्रो दर्शक महानुभावले यो आवाजलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र राजु दाईसम्म पुऱ्याइदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा एक लिएका छौँ ठिक छ अब हामी पुनः फेरि राजु दाईलाई सम्झिँदै एउटा गीत गाउँछौँ हजुर हुन्छ हे अछुतले नै हो मूर्तिको देको, हो मूर्ति कुदेको पुजारीले छौ छैन बुझेको रुमाल दोको छु यो खोलीको पानी कैना खानु मैले छोको छु यो खोलीको पानी छु पक्कै पनि मिठो छ तपाईँको आवाज होइन त मलाई त त्यति राम्रो त लाग्दैन आज आज हामी यो गाउँमा आएर जे तपाईँको यो मिठो मिठो आवाजहरू कोइद गर्न पाएका छौँ धेरैजना दर्शक मानव चाहिँ देखाउन पाएका छौँ होइन <laughs> एकदमै <दमें> खुसी लाग्यो हजुर <laughs> मलाई पनि एकदम खुसी लाग्यो तपाईँबाट <laughs> आएर चाहिँ <laughs> मलाई चाहिँ साथ दिनुभयो सहयोग गर्नुभयो यहाँसम्म आइपुगेकोमा म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु <laughs> ठिक छ अब हामी चाहिँ कार्यक्रमबाट छुट्नु पर्ने हुन्छ होइन तपाईँ पनि काम गर्दै हुनुहुन्थ्यो <laughs> काम गर्न लागेको मान्छेलाई <laughs> एकैछिन हामीले भुलाइयो होइन तपाईँलाई <laughs> तपाईँको काममा चाहिँ बाधा पुऱ्याइयो त्यसको लागि हामी चाहिँ सरी भन्न चाहन्छौँ र अब हामी कार्यक्रमबाट छुट्ने बेला भएको छ छुट्नुभन्दा अगाडि पुनः एउटा गीत सुन्छौँ र हामी बिदा हुन्छौँ हुन्छ हुन्छ कुन चाहिँ गीत सुनाउनुहुन्छ अहिले चाहिँ सुन पानीले छर्कामा अहिले ओके okay, सुरु गरौँ हजुर मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जतिसक्छु तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु हस्त हजुर ठिक छ जस मिठो आवाजमा गीत सुनाइदिनु भयो अत्यन्तै मिठो होइन राजुपरियार गाईको सुनपानीले छर्कामायाले भन्ने बोलको गीत एकदमै मिठो गाइदिनु भएको छ र अब हामी कार्यक्रमबाट छुट्नु पर्ने हुन्छ यो यो भिडियो धेरैभन्दा धेरै दर्शक मानव बाबाले तपाईँलाई हेर्दै हुनुहुन्छ भिडियो हेर्ने दर्शक महानुबाले चाहिँ के भन्न चाहनुहुन्छ मैले चाहिँ आज चाहिँ थोरै गीत गाएको छु आज नै दर्शक मानुबालाई तपाईँलाई नमस्कार गर्न चाहन्छु तपाईँलाई चाहिँ मेरो गीत यो यदि मन पराइदिनु भयो भने मलाई चाहिँ माया गरिदिनु होला सेयर गरिदिनु होला यति नै भन्न चाहन्छु धेरै माया गरिदिनु होला भन्न चाहन्छु हस् हुन्छ अहिले भने हामी छुट्टिन्छौँ हस् हजुर